भोलि दस बजी दिन्छ लायो भने यसो अप्ठ्यारो भइहाल्यो भोलि राखिएको सामानहरू पनि उहाँहरूलाई आज आग्रह अपिल गर्दै दोकानदारहरूलाई हटाउने हटाउने पक्षबाट पहल गर्दै जग्गा दिउँ न सबै मान्छेलाई जग्गा दिउँ पब्लिकलाई हिँड्ने जग्गा एकदम दोकान छ दोकानभित्रबाटै मान्छेले किन्छ बिक्री हुन्छ त भन्नु बाहिर निकाल्नु
काम गरिरहेको यसको विषयमा जानकारी दिनु अगाडि हामी सुरुवात देख्यौँ तपाईँले सेकेन्ड स्टेप कता कता खोज्नु हामीले धेरैवटा एरियामा नोटिसहरू पठाएको छौँ तर नोटिसहरू जहाँ जहाँ भएको छ त्यहाँ माइकिङ गरेर त्यहाँबाट हामी हामी जान्छौँ नोटिसको तपाईँहरूलाई फिडब्याक दिए कि दिएन व्यवसाय गर्ने फिडब्याक दिँदैछ अनि उहाँहरू आएर हामीसँग बातचित पनि हुँदैछ र त्यही प्रकारले नै काम भइरहेको छ र विशेष गरी चाहिँ अब हामीले जहाँ पनि पब्लिक इन्कन्भिनियन्स र जहाँ पनि पब्लिकलाई इस्युज प्रब्लम हुँदैछ त्यो एरियाहरूमा चाहिँ क्लियर गर्नु आज जति पनि यस ठाउँहरूतिरबाट हटाइएको छ व्यवसायहरू दोकानेहरू उहाँहरूलाई के कहीँनिर तपाईँहरूले सोच्नु भएको छ राख्ने व्यवस्था पुनः व्यवस्था गर्ने के सोच्नु भएको छ नगरपालिकाले या के छ एक्चुली भनौँ भने त अब हकस भनेको के भने एउटा समयमा आएर एउटा समयसम्म दोकान लगाएर जाने हो कुनै पनि त्यसमा पर्मनेन्ट उहाँहरूको बसाइ बसोबास गर्ने कुनै पनि त्यस्तो सिस्टम त छैन हकस भनेको यु कम इन द मर्निङ यु गो इन द इभिनिङ भन्ने टाइपको सिस्टममा हो तर ठिकै छ उहाँहरूको कहीँ हामीले उहाँहरूलाई अब एड्जस्ट गर्नु सक्यौँ भने हामी ट्राई गर्छौँ आज त यहाँबाट हटाइएको हामीले देखिरहेका छौँ नि नगरपालिकाले कतिको निगरानी राख्छ भोलिको दिनमा कति दिनसम्म हप्ता दिन अब हामीले विभिन्न प्रतिक्रियाहरू सुनिरहेको छौँ कि नगरपालिकाको यो दुई दिनको अब प्र्याक्टिस हो त्यस पास पश्चात त फेरि जस्तोको त्यस्तै हुन्छ भने नि नगरपालिकाले कस्तो प्रकारले हेर्छ यो कुरालाई तपाईँको राम्रो क्वेसन हो अब यो यसलाई निरन्तरता दिनु त नगरपालिकाको कर्मचारीहरूको काम हो अब हामी बोर्डमा बस्नेहरू आज बोर्डमा छौँ भोलि हामी निक्लिएर जान्छौँ तर यसलाई निरन्तरता दिने चाहिँ कर्मचारीहरूको पनि काम हो र बोर्डमा हामी भएको हुनाले गर्दा उहाँहरूलाई हामी भइन्जेल त हाम्रो गाइडेन्समा हामी काम गराउँछौँ त्यहाँबाट उपरान्त पनि उहाँहरूलाई हामीले अपिल गर्छौँ कि जति पनि कर्मचारी गर्नु हुनुहुन्छ उहाँहरूले आफ्नो ड्युटीलाई चाहिँ दार्जिलिङको हितको निम्ति र दार्जिलिङको पब्लिकको समस्याको निम्ति काम गरिदिनुहुन्छ भनेर अनुरोध गर्नुहुन्छ दार्जिलिङ त हटाउनु सुरु भयो है डिपार्टमेन्टले अब मोनिटर चाहिँ कहिलेदेखि सुरु गर्छ अब यो एउटा डेली मोनिटरिङ हुन्छ अनि अब हाम्रा जनताकोबाट यो पनि सुझाव आउँछ कि उहाँको प्रतिक्रिया के आउँछ भने दोकानमा त नभएर पार्किङ पनि धेरै नै असुविस्ता भइरहेको छ बाटोतिर नि त्यसपट्टि पनि नगरपालिकाले केही सोच राखेको छ तपाईँहरूले जुन चाहिँ माथि हाम्रो के अरे म्युनिसिपालिटीको त्यहाँ स्टेट ब्याङ्कको बाटोमा हामीले जुन चाहिँ पार्किङहरूलाई बिस्तारै हटाएर पब्लिकलाई सुविधाको सुविधा दिनको निम्ति जुन चाहिँ फुटपाथ बनाउँदैछौँ त्यो एउटा इक्जाम्पलै छ अब त्यसको कन्टिन्युटी हुँदैछ कामको र त्यहाँबाट उपरान्त कता कता इलिगल पार्किङ्सहरू छ त्यसलाई पनि हटाएर हामीलाई पब्लिकलाई सुविधा दिनको निम्ति फुटपाथहरू बनाउने हाम्रो कार्यक्रम छ आजको दिन कहाँ फोकस गर्नुभएको छ तपाईँले आज यो त हामीले देखेनौँ नेक्स्ट कता कता फोकस अब भोलि हामी ल्याडनला रोडपट्टि लाग्दैछौँ त्यहाँबाट त्यसरी नै अब हामी भन्दै जान्छौँ हाम्रो नगरपालिकाले हिजो नै माइकिङ गरेको थियो भने यो बाटा नजिक अनि दार्जिलिङ सदर थाना नजिक लगायत बिचगली ठुलो टोयलेटको नजिक नि त्यहाँनिर उक्त ठाउँतिर पाइँदैन भने कि आज नै त्यो सबै ठाउँबाट हटाइनेछ या आगामी दिनमा हटाइनेछ हाम्रो सोच चाहिँ के छ भने हामी कसलाई पनि जबरजस्ती त्यो सामान उठाएर हालेर गर्ने मन हाम्रो छैन हामी उहाँहरूलाई नोटिस पठाएको छौँ माइकिङ गरेको छौँ र उहाँहरूलाई अलिअलि टाइम फ्रेममा हामीले राखेको छौँ र त्यसलाई उहाँहरूले फलो गरिदिन्छ भनेर आशा पनि राख्दछु र हामी सबैजना बसेर त्यसको एउटा के अरे तपाईँको रिजल्टमा आउने
काम पनि गरेको छौँ र अफिसहरूसँग पनि हामी बसेर निरन्तर बातचित हामी गरेर नै उहाँहरूले पनि अन्डरस्ट्यान्डिङमा नै उहाँहरूले जग्गा छोडिदिनु हुँदैछ. जहाँनिर चाहिँ कन्फ्रन्टेसन नहोस् भन्ने नै हाम्रो एउटा ठुलो के अरे सोच हो र कन्फ्रन्टेसन नभइकन नै यो कुरा सल्भ होस् भन्ने हाम्रो सोच छ. होइन अहिले हाम्रो फोकस जति पनि हकर्स छ उहाँहरूमाथि छ र हकर्सहरूलाई विशेष हामी विनती गर्छौँ कि उहाँहरूलाई यो जति पनि अब उहाँहरू बस्नु बसोबास गरेर काम गर्नु भइरहेको छ उहाँहरूप्रति हामी क्षमाप्रार्थी पनि छौँ. हामीलाई मन पनि दुख्छ कि उहाँहरूको एउटा व्यवसाय हामीले छिन्दैछौँ तर त्यो व्यवसाय छिन्नुको तत्पर त यो होइन कि उहाँहरूलाई कम्प्लिटली हामीले यो हटाएको हो. उहाँहरूको विशेष गरी यो पब्लिकको एउटा ग्रिभान्सेस र पब्लिकको एउटा ग्रिभान्सेसलाई नै अगाडि लिएर नै काम गरेको. यो पनि जनताको गुनासो हामी सुनिरहन्छौँ कि दार्जिलिङ नगरपालिका क्षेत्रमा दार्जिलिङका स्थानीय बासिन्दाहरू छोडेर नि 100% जति बाहिरका व्यक्तिहरू आएर उहाँले दोकान लगाइरहेको गुनासो देखिरहेका छौँ नि पाइरहेका छौँ नि अनि यसको निगरानी नगरपालिकाले एकदमै गर्न सकेको छैन भन्ने पनि देखिरहेको छौँ. यसमा कसरी चाहिँ बाहिरबाट आएर चाहिँ यहाँ ढुक्कैले नगरपालिका क्षेत्रमा दोकान राखिरहेको छ भन्ने प्रश्न धेरैचोटि उठिरहेको छ नि यसबारे के भन्न चाहनुहुन्छ? अप्ठ्यारो पर्छ किनभने इन्डिया इज अ डेमोक्रेटिक कन्ट्री अन्त इन्डियामा जहाँ पनि गएर हामीले व्यवसाय गर्न सक्छौँ. जहाँनिर गएर इलिगली काम नगरेर लिगली गर्छ भने जो पनि जहाँ पनि गएर सर दार्जिलिङ नगरपालिकाको फुटपाथमा नै बसेर होइन जहाँ चाहिँ छैन त्यहाँ हामीले त्यसले रोकथाम गर्नको निम्ति नै अहिले जति पनि हामीले हकर्स हटाउँदैछौँ त्यही रोकथामकै निम्ति पनि भएको जस्तो मलाई लाग्छ. तर अब डेमोक्रेटिक कन्ट्रीमा अब जहाँ पनि गएर आफ्नो व्यवसाय चलाउनु त हामीले पाउनुपर्छ र म जस्तो अगर म गएर बम्बईमा कुनै घुम बेच्छु भने त मलाई त्यहाँनिर बाहिरको भन्दा खेती मलाई पनि मन दुख्छ. सुन्नुहोस् न लास्ट क्वेसन है, जुन आज तपाईँलाई हटाउने काम भइरहेको छ यदि कुनै सबैजना एउटै हुँदैन कसैले अटेरी गरेर थापे भने उनीहरूलाई के कानुनी कारवाही हुन्छ डिपार्टमेन्टबाट? अटेरी गर्नेहरूलाई हामी अटेरी प्रकारले नै काम गर्छौँ. अब अटेरी गर्नेहरूलाई अटेरी प्रकारले काम गर्नु चाहिँ हामीलाई नदियोस् किनभने अटेरी काम गर्दाखेरि राम्रो देख्दैन पनि र हामीले त्यो गर्न चाहँदैनौँ पनि. एउटा निगोसिएसनमा राम्रो एउटा इन्भाइरोमेन्टमा उहाँहरूले जग्गा छोडिदियोस् भन्ने मेरो कानुनी कारवाही चाहिँ गर्छ डिपार्टमेन्ट कानुनी कारवाही गर्छौँ. कानुनी कारवाही माने उहाँहरूलाई फाइन तिराउँछौँ. एउटा फाइनको सिस्टम डिएम एक्टको अनुसारमा काम गर्नुपर्छ र फाइनको सिस्टम फाइन इम्पोज गर्छौँ. त्यो प्रकारले काम गर्छ. बिहिबारतिर सिलगढी आएर फुलेर बेच्दैछ नि माछाहरू, होइन त्यो त हामीले गरिरहेका छौँ. अब निरन्तर हाम्रो तपाईँको निगरानी भइरहेको छ र अब निगरानी गर्दा गर्दा पनि कसैले यताउतिबाट अब बेचिदिँदा त अब हामीले त होइन अनि निरन्तर त हामी रोकिरहेको छ त्यो कुराहरूलाई. अन्त धेरै धेरै तपाईँहरूलाई शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु. दार्जिलिङ नगरपालिका तपाईँ स्वयं आज यो रोडमा आइराख्नु भएको छ, जस पनि इम्प्रुभमेन्ट गर्ने पसलहरू त्यहाँ सम्पूर्ण यहाँनिर पसलदारहरूलाई तपाईँले आज यहाँनिर कारवाही आइरहेको छ नि है, विशेष के भन्न चाहन्छु? विशेष गरी सम्पूर्ण म नमस्कार भन्न चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु. हाम्रो एमआइसी एमआइसी सरहरू सँगसँगै साथसाथमा लागेर आज दार्जिलिङलाई नयाँ स्वरूप दिनको निम्ति हामी निस्केका छौँ र दार्जिलिङलाई नयाँ स्वरूप दिनको निम्ति भन्नाले जति पनि पब्लिक इन्कन्भिनियन्स भएको जग्गाहरू छ र पब्लिकलाई एकदम ह्यारेसमेन्ट भएको जग्गाहरू छ जुन चाहिँ एउटा इन्क्रोच गरेर व्यवसाय चलिरहेको छ त्यसलाई चाहिँ हामीले अलिकति हटाएर एउटा जग्गा क्लियर गर्ने चेष्टा गरेको र त्यो चेष्टा गरेकोलाई अगाडि बढाउनको निम्ति हामी यो पछिल्लो समयमा पनि यसरी जति पनि इन्क्रोचमेन्ट भएको दोकानहरू थियो उहाँहरूलाई हटाउने काम भएको थियो तर पछाडि आएर फेरि जसरी त्यसै भएको थियो फेरि आज तपाईँहरूले हटाइरहेको छ फेरि भोलि फेरि त्यही हो कि भन्ने यहाँनिर त्यो प्रश्नहरू पनि आइरहेको छ. विशेष गरी अब म यो कुरामा ज्यादा म उयो दिन चाहँदैन किनभने पछिल्लो समयमा के भयो त्यसलाई म केही भन्न सक्दिनँ त्यसमा. तर जबसम्म हाम्रो बोर्ड यहाँ बस्छ र हाम्रो बोर्ड जति पनि कार्य गर्छ त्यो पब्लिकको हितको लागि कार्य गर्छ र आउँदो दिनहरूमा पनि यो जग्गाहरूलाई नन भेन्डिङ एरिया भनेर नै हामी घोषित गरेर र भेन्डिङ कमिटीकै एउटा आधार रूपलाई अगाडि बढाएर नै काम गर्दैछौँ र यसलाई पनि अब नन भेन्डिङ एरिया भनेर हामी
बोर्ड लगाएर चाहिँ एउटा रेजुलेसन पास गरेर चाहिँ आउँदो बोर्डहरूले पनि यसलाई चाहिँ भेन्डिङ गर्न नदियोस् भन्ने नै हामी जग्गा बनाएर चाहिँ यो बिच गल्ली जुन सब्जी लाइनमा पनि तपाईँ त्यहाँनिर निरीक्षण गरिरहेको थियो त्यहाँनिर जुन तपाईँले दुई दुई फुटको ठाउँलाई अपिल गर्दै गरेको थियो त्यो चार फुटको बाटो भनेर यो माथि पनि तपाईँहरूको विशेष गरी के छ भने तपाईँको जति पनि बिच गल्लीको एरियामा हामीले त्यहाँनिर जब टाइल्सहरू लगाएर ब्युटिफिकेसनको काम गऱ्यौँ त्यति बेला सेतो टाइल्स लगाएर चाहिँ एउटा डिमार्केसन गरेको थियौँ कि त्यहाँदेखिको भित्र नै बसोस् उहाँको सब्जी जे पनि छ भनेर त त्यसको इन्जेक्सन पनि गरेको र कतिवटा जग्गामा अब पपुलेसन बढेर गयो र जति पनि हाम्रो अब जनसाधारण छ बिच गल्लीमा नै सपिङ गर्नु जानुहुन्छ जाँदाखेरि उहाँहरूलाई हिँड्ने एउटा असुविधा भएको नै देखिँदैछ त्यसै कारणले अब आउँदो दिनहरूमा हामी नोटिस सर्भ गरेर जहाँ जहाँ पब्लिक इन्कन्भिनियन्स छ त्यहाँ त्यहाँ चाहिँ हामीले दोकानहरूलाई काटेर माने एटलिस्ट चार फिट छ फिटको जग्गा एउटा बाटो चाहिँ दिने बनाउने चाहिएको छ तपाईँहरूले बजार परिसरलाई त तपाईँहरूले जुन इम्प्रुभमेन्ट भएकोमा कारवाही गरिरहेको छ है तर अन्य जस्तै अब एक नम्बरदेखि 25 नम्बर वार्ड ठुलो वार्ड पर्छ है यो अन्य ठाउँ क्षेत्रहरूलाई पनि लिएर तपाईँहरूले कारवाही गर्ने हो किनभने यो ठाउँ ठाउँको पनि गुनासोहरू आइरहेछ नि चिन्हित गरेको छौँ र पहिला हामी बजारलाई नै क्लिन गर्नेछौँ बजार क्लिन भएपछि अभियसली अरू जग्गालाई क्लिन गर्न सजिलो पर्छ र बजार नै हो एउटा जहाँनिर 32 नम्बरको 32 वार्डको हाम्रो जनसाधारण आएर दोकानदारी गर्ने हो र यसलाई नै यो जग्गालाई नै हामीले क्लिन सफा गऱ्यौँ भने फेरि अरू जग्गामा हामी फेरि बिस्तारै बस्नु छ आज जुन प्रकारले तपाईँहरूले यो आज निरीक्षण गरिरहेको रहेछ कारवाहीमा आइरहेको रहेछ यसलाई निरन्तर दिनुहुन्छ कि अभियसली निरन्तरता दिनै पऱ्यो नि आफैलाई निरन्तरता दिएन भने फेरि मान्छेले फेरि राख्नु थाल्छ र अब निरन्तरता दिने तर अब चाहिँ एउटा उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले यो दार्जिलिङको हितको लागि काम हुँदैछ र विशेष गरी तपाईँहरूलाई रिक्वेस्ट गर्छु जति पनि हकर्सहरू हुनुहुन्छ अब तपाईँहरूले यसरी माने हामीले गरेको कारवाहीलाई त्यसलाई अवहेलना गर्नुभयो भने अब फाइन लाग्छ र त्यो फाइन चाहिँ एउटा हेफ्टी फाइन लागेको हुन्छ र तपाईँहरूले